मानिसले जुन समय पीडा भोगिरहेको हुन्छ त्यस समय उसले के महसुस गर्दछ थाहा छ? कान समाते अब आइन्दा यो काम दोहोऱ्याएर गर्ने छैन। उसले प्रतिज्ञा गर्दछ, सङ्कल्प लिन्छ त्यो काम अब आइन्दा नगर्ने भनेर, जसद्वारा उसलाई त्यस्तो पीडा भोग्नु पर्यो। तर भइदिन्छ के थाहा छ? जति जति उसको पीडा शान्त हुँदै जान्छ, जति जति उसको घाउ निको हुँदै जान्छ, ऊ पुनः त्यही काममा प्रवृत्त हुन्छ जसबाट उसले त्यस्तो कष्ट पीडा भोग्नु पर्यो। किन यस्तो हुन्छ म एउटा उदाहरण दिन चाहन्छु। युवावर्गहरू हाई स्पिडमा बाइक चलाउने गर्दछन् र बाइक चलाउने क्रममा कतिको दुर्घटना हुने गर्दछ र दुर्घटनामा उनीहरूको अङ्गभङ्ग हुन्छ, उनीहरू हस्पिटलाइज्ड हुन्छन्। अनि त्यो बेलामा ती युवावर्गले यस्तो महसुस गर्दछन्, ओहो मैले हाई स्पिडमा बाइक चलाउनाले मैले यस्तो कष्ट भोग्नु पर्यो हैन, फ्र्याक्चर भइरहेको हुन्छ नि हस्पिटलमा। अनि उनीहरूले सङ्कल्प लिन्छन्, म जब यो मेरो रोग निको हुन्छ अथवा मेरो यो स्थिति ठिक हुन्छ त्यसपछि म बाइकै छुन्न लजाएँ, हाई स्पिडमा चलाउनु त परिजाओस्, म बाइक नै छुन्न भनेर उनीहरूले सङ्कल्प गर्दछन्। तर भइदिन्छ के थाहा छ? जति जति उनीहरूको जुन फ्र्याक्चर निको हुँदै जान्छ, जति जति उनीहरू अब स्वस्थ हुन्छन्, त्यति त्यति अब उनीहरूलाई के लाग्छ, होइन बाइक त चलाउनु पर्छ। चलाउने मात्र होइन स्पिडमै चलाउनु पर्छ। कहाँ त्यो सधैँ कहाँ त्यस्तो हुन्छ, सधैँ कहाँ त्यो एक्सिडेन्ट भइरहन्छ, त्यो त अब ब्याड लक थियो भयो होइन। त यस प्रकार किन मान्छेले त्यही पीडा बार बार भोग्न चाहन्छ? पहिले त्यो पीडा भोगेर उसले चेत्दैन। यसको कारण के हो थाहा छ? यसको कारण हो माया। मायाको काम नै यही हो, भुलाइदिनु। मायाको काम हामीहरूले जुन पीडा भोग्यौँ, कष्ट भोग्यौँ, त्यो कष्ट भुलाइदिनु ताकि फेरि त्यही कष्ट हामी भोगौँ। र फेरि हामीले सङ्कल्प गर्दछौँ, फेरि मायाले त्यो कष्ट भुलाइदिन्छन् ताकि फेरि हामी त्यो कष्ट भोगौँ। यो बार बार एक जन्म मात्र होइन, लाखौँ जन्म मायाले हामीलाई यस प्रकार अनेक किसिमका कष्टहरू, सानोतिनो कष्ट छैन यो जीवनमा, यो भौतिक जगतमा अनेक कष्टहरूलाई मायाले भुलाइदिन्छन् र फेरि त्यही कष्ट हामी भोग्न चाहन्छौँ। भुलाइदिन्छन् अनेक योनिमा, अनेक जीव यो 84 लाख प्रजातिका जीव योनिहरू छन्। ती सारा जीव योनिहरू हामीले पार गरेर आएका छौँ र ती सम्पूर्ण जीव योनिहरूमा हामीले अनेकौँ कष्टहरू भोगेका छौँ। तर मायाले यस्तो कार्य गर्दछिन् कि हामीलाई भुलाइदिन्छन् ती कष्ट। कहाँ तिमीलाई कष्ट भएर त्यो कष्टै होइन नि, त्यो त आनन्द हो, त्यो त रमाइलो हो, होइन भोग्नुपर्छ भोग्नुपर्छ। ओ यो हो मायाको काम। अनि जीवात्माहरू पनि भ्रमित बन्दछन्। मायाले सानो सुख उसलाई देखाउँदछिन्, जसरी एउटा गधा हिँड्न मानिरहेको थिएन। अनि मालिकले के आइडिया लगाए थाहा छ? त्यो गधाको अगाडि एउटा दाउरोमा लामो छेस्कोमा, त्यो छेस्कोमा घाँस बाँधेर झुन्ड्याइदियो। त्यो झुन्ड्याइदिएपछि त्यो गधा अब उसलाई लौरो नै हान्नु परेन, ऊ लुई लुई हिँड्न थाल्यो। हो हाम्रो स्थिति त्यही छ। मायाले हामीहरूलाई थोरै भोग दिएकी छिन् यो संसारमा, विशेष गरी सेक्स नामक भोग दिएकी छिन् र मायाद्वारा प्रदान गरिएको यो सेक्स रूपी एकदमै नगण्य सुखको लागि उसले अथाह दुःखको बोझलाई स्वीकार गर्दछ। जसरी त्यो गधाले एक मुठी घाँसको लागि मालिकको त्यत्रो गरुङ्गो भारी बोक्दछ, उकालो हिँड्दछ, गाउँदेखि गाउँ चार्दछ। त्यसकारणले गर्दा भक्तिविनोद ठाकुर महाराजले गाउनु भएको छ, सेही गधा हवे संसार बोझ बहिनु अनेकौँ काल। एक जन्म मात्र होइन, अनेकौँ जन्मसम्म गधा भएर, मायाको गधा भएर मैले यो संसारको भारी बोकिरहेको छु। गधा भएर, सेही गधा हवे। हामी गधा बनिरहेका छौँ। मायाले हामीहरूलाई थोरै सुख दिएकी छिन्, तर त्यो सुख पनि होइन। त्यो गधाले त्यो घाँस खान पाउँदैन अगाडि झुन्ड्याएको, तर त्यो के हुन्छ, उसलाई लोभ हुन्छ। हो अब मैले पाउने लागि, हो यही छ यही आयो। कहाँ आउनु नि, त्यो त लौरोमा बाँधिएको हुन्छ उसकै घाँटीबाट। ऊ त भ्रममा हुन्छ, अज्ञानमा हुन्छ, थाहा हुँदैन उसलाई। ल मैले भेटी कहाँ भेट्छ उसको मुखले, भेट्दैन। ऊ जति अगाडि बढ्दछ त्यो पनि त्यति नै अगाडि बढिरहेको हुन्छ। त्यही भएर संसारी सुखहरू, विशेष गरी यो सेक्स,
यो शारीरिक देहदैहिक सुख छ, यो देहदैहिक सुख उसले ल मैले पाएँ यहाँ, ल मैले यो स्त्रीबाट पाएँ, ल मैले मेरो पत्नीबाट पाएँ, ल मैले ऊबाट पाएँ, ल मैले ऊबाट पाएँ भन्छ, तर उसले पाएकै हुँदैन। त्यही भएर त मानिसहरू भौतारिरहेका हुन्छन्, कहाँ पाइएला कहाँ पाइएला, कहाँ चाहिँ कुन चाहिँ स्त्री, होइन यो काली, होइन यो गोरी, यो चेप्टी, यो नेप्टी, योबाट भनेर मान्छे काली गोरी चेप्टी नेप्टी यो त्योसँग रुमल्लिरहेको हुन्छ, घुमिरहेको हुन्छ, तर उसले काहीँ पनि पाउँदैन। यदि पाएको भएदेखि, उसले सन्तुष्टि पाएको, खुसी पाएको भएदेखि त ऊ शान्त भएर बस्नुपर्ने, ल मैले पाएँ अब मलाई सबै भयो, पुग्दैन उसलाई। किन उसले पाएको हुँदैन, त्यो गधा जसरी ऊ भौतारेर हिँडिरहेको हुन्छ, त्यो लालचामा त्यो लोभमा हिँडिरहेको हुन्छ अगाडि, उसले पाएको हुँदैन, त्यस कारणले गर्दा ऊ शान्त रहँदैन। विशेष गरी म माताहरूलाई भन्दछु, उहाँहरूले एकपटक शिशुलाई जन्माउँदा कति पीडा भोग्नुहुन्छ थाहा छ? शास्त्रमा बताइएको छ माताहरूलाई एकपटक शिशुलाई जन्माउँदा हाम्रो शरीरमा जतिवटा हड्डी छन् ती सम्पूर्ण हड्डी एकैपटक भाँचिँदा जति कष्ट हुन्छ त्यति कष्टको अनुभव हुन्छ। मानव शरीरमा एडल्टमा, विशेष गरी एडल्ट बडीमा 213 हड्डी हुन्छन्। यी 213 हड्डी यदि एकैचोटि भाँचियो भने त्यसबाट कति पीडा उत्पन्न हुन्छ, त्यो पीडा एकचोटि शिशुलाई जन्म दिँदा हुन्छ। यति कष्ट, यति पीडा, जन्माउनुभन्दा अगाडि 9 महिनासम्म पनि त्यो शिशुलाई गर्भमा बोकेर हिँड्नुपर्ने हुन्छ, हैन? त्यो पनि पीडै हो नि। आफ्नो एक शरीर हामीहरूले चलाउन सक्दैनौँ, हामी धान्न सक्दैनौँ, अब त्यसमा 2 शरीरलाई धान्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ, यो अनेक किसिमका क्रियाकलाप गर्नुपर्ने हुन्छ। त्यसमा पनि 9 महिना गएर त्यत्रो कष्ट पीडाले शिशुलाई जन्म दिनु पर्दछ। तर भइदिन्छ के थाहा छ, माताहरू केही समयपछि, केही वर्षपछि फेरि पनि शिशु जन्माउन चाहनुहुन्छ। यो सत्य हो। जब आफ्ना पडोसीहरू, जब आफ्ना सखीहरू, इष्टमित्रहरूले गर्भ बोकेको देख्नुहुन्छ अनि त्यसपछि ओहो फेरि पनि गर्भ बोक्न पाए हुन्थ्यो भन्ने उहाँहरूको मनमा यो विचार आउँछ रे, मैले सुनेको आउँछ रे यो विचार। अब मायाको प्रभावमा उहाँहरूले जुन पहिला शिशुलाई जन्म दिँदा जुन कष्ट थियो त्यो कष्ट भुल्नुहुन्छ उहाँहरूले। त्यस्ता जाबा भन्ने लाग्छ, हैन? हो, मायाको काम यही हो। बार बार त्यही पीडा भोग्दा पनि त्यही पीडा भोग्न चाहनु, यही हो मायाको मुख्य कार्य। शास्त्रमा बताइएको छ गर्भस्थ शिशुले कति पीडाको अनुभव गर्दछ थाहा छ? माताको गर्भमा अवस्थित जुन शिशु छ त्यो शिशुले यति पीडाको अनुभव गर्दछ, यति पीडाको अनुभव गर्दछ कि 8वटा सियोले लगातार घोज्दा जति कष्ट हुन्छ त्यति कष्टको अनुभव गर्दछ। यो शास्त्रमा बताइएको छ पद्म पुराणमा। एक श्लोक म तपाईहरुलाई सुनाउन चाहन्छु, हैन? हामीहरुलाई यो कुरा कपोल कल्पित लाग्न सक्छ। हुन त आजकल मानिसहरू यति बेकुफ छन्, हैन? उनीहरूले आफूलाई बडो जान्ने बुझ्ने सोच्दछन्, शास्त्र पुराणका यी कुराहरूलाई व्यवस्था गर्दछन्, यो कपोल कल्पित हावादारी भन्दछन्। तर हावादारी होइन, साइन्सले प्रुभ गर्नेछ एक दिन यी सबै कुरा। गर्दैछन्, गरिरहेका छन् र गर्नेछन्। अनि त्यसपछि पुराणहरूको ध्वजा उडाउनेहरूको कस्तो अभिगत हुन्छ त्यो हेर्न बाँकी छ। गर्भकुम्भे तथाक्षित पक्षते जठराग्निना शुचि विरग्निर्वर्ण विभिन्न गात्रो निरन्तरम। यसको अर्थ के हो? गर्भकुम्भे, कुम्भ रूपी जुन गर्भमा बसेको जीव छ, भ्रूण छ, त्यो भ्रूणले जठराग्निको तातो यस्तो कष्ट अनुभव गर्दछ कि जठराग्नि भनेको अग्नि नै हो। पेटभित्र जुन माताको यो अग्नि नै हुन्छ, किनभने खाना पचाउनु पर्यो नि। सामान्य अग्नि होइन, यो एसिड हो, एकदमै तातो अग्नि हुन्छ यो। त्यही भएर अग्नि भनेर भनिएको छ हाम्रो शास्त्रमा जठराग्निलाई, अझ पेटको आगोलाई, हैन? त भनिएको छ यो शिशु जुन माताको गर्भाशयमा बसेको छ, यो शिशु माताको जठराग्नि सँगै बसेको हुन्छ। अब सोच्नुहोस्, हामीहरूको जिउमा हामीहरूको छाला काटिएको छ, अलिकति उक्किएको छ र हामी आगोमा नजिक लगेर यो छालालाई सेकौँ, के हुन्छ? हामीलाई कति पीडा हुन्छ। आमामामा पीडा हुन्छ नि। छाला तारौँ अनि आगोमा लगेर सेकौँ, कति पीडा हुन्छ। त्यो जुन शिशुको छाला तारे जत्तिकै हो। त्यही भएर पद्म पुराणमा बताइयो जठराग्निले त्यो शिशुलाई यति पीडा दिन्छ, यति जलन पैदा गरिदिन्छ कि त्यसबाट उसले 8वटा सियोले लगातार घोज्दाखेरि जति पीडा हुन्छ त्यति पीडाको अनुभव गर्दछ। पद्म पुराणमा यस प्रकार बताइयो, माताको गर्भमा बस्नु सुखद छैन र त्यसमा पनि त्यो साल नाल, त्यो जल, विशेष गरी गर्भाशयमा जुन
पानी छ त्यो पानीमा डुब्दाखेरि उसले सास फेर्न सक्दैन। हामी केवल 20 सेकेन्ड मात्रै आफ्नो नाकमुख थुनेर बसौँ त सक्छौँ? हामी निसासिन्छौँ नि। अब कल्पना गर्नुहोस् त्यो स्थितिमा हामी 9 महिनासम्म थियौँ। 9 महिनासम्म हामी जलमा डुबेर बसेका थियौँ। भगवत कृपाले भगवानको योजनाले हाम्रो प्राण सञ्चार भएको मात्रै हो, अन्यथा हामी त्यहाँभित्र निसासिएरै बसेका हौँ। नत्र भने हामी माताको गर्भबाट जब बाहिर निस्कन्छौँ त्यो बेला हामीहरू एकहोरो रोइरहनु पर्दैन, गरेर रोइरहनु पर्दैन। त्यो भनेको सास फेर्न नपाएको हो। धेरै लामो समयदेखि सास लिन नपाएको व्यक्तिले त्यस प्रकार सास फेर्दछ, एकहोरो रुन्छ। खोइ बुझेको हामीहरूले शास्त्रका श्लोकहरू बताइरहनु पर्दैन। माताको गर्भबाट जन्मनु, माताको गर्भमा आउनु भनेको यो जति पीडा केही पनि होइन, केही पनि होइन। त्यसकारण शास्त्रमा बताइएको छ कि अब यो मानव जन्म पाएका छौ, अब माताको गर्भमा नआऊ, राधा कृष्णको भजन गर, हरिनाम जप, आफ्नो आत्मालाई चिन। यो शरीर होइन, यो शरीर त कष्ट हो, यो कष्टमा म बाँधिएको छु, जेलिएको छु, अब आफूलाई मुक्त गराऊ। यो मुक्त गराउने अवसर आएको छ। माताको गर्भ, अहिले त मानव योनिबाट जन्मेका छौँ, मानव माता। अब कुकुर बिरालो पशु पक्षीको गर्भबाट जन्मियो भने के हुन्छ ल? कल्पना गर्नुहोस् त, हैन? यो ख्यालठट्टा गर्ने जीवन होइन, मानव जीवन खेल्ने खेलवाड गर्ने चोला होइन, हैन? जातश्चैव मृतश्चैव जन्मचैव पुनः पुनः अहो दुःख ददौ मनः न पश्यन्ति प्रतिक्रियाम। त्यो गर्भभित्र भएको शिशुले यस प्रकार पश्चाताप गर्दछ, दुःख व्यक्त गर्दछ। ओहो, म बार बार जातश्चैव मृतश्चैव जन्मचैव पुनः पुनः, म बार बार जन्मने, बार बार मर्ने गरिरहे, हैन? अहो दुःख दुखेन, मलाई यति दुःख, यति कष्ट, यति पीडा मैले भोग्नु पर्यो, हैन? हेर्नुहोस्, जीवले आफ्नो दुःख व्यक्त गरेको छ गर्भबाट। इट्स नट अ जोक। त यो मानव चोलामा राधा कृष्णको चरण आश्रय लिएर उहाँहरूको कृपाले यो मानव चोलामा उहाँहरूको धाम, उहाँहरूको चरण प्राप्त गर्नुपर्दछ। कदापि यो दुःखमय संसारमा फर्कनुहुन्न, कदापि कदापि। हुन त अज्ञानी मानिसहरूलाई, हैन, अन्धकारमा रहेका मानिसहरूलाई यो संसार नै सुखमय लाग्दछ, हैन? सुँगुरलाई पनि बिष्टा खान आनन्द आइरहेछ हो, सुँगुरलाई। अब त्यो सुँगुरले पनि आफूभन्दा गरिब स्थितिमा रहेको प्राणीलाई देख्यो भने हेर हेर यसको जीवन भन्ला। मनुष्यले त्यो सुँगुरलाई हेर हेर यसको जीवन भन्ला। मनुष्यभन्दा माथिकोले हेर हेर यो मनुष्यको जीवन भन्ला। तर यो भौतिक जगतको जतिसुकै हाई स्ट्यान्डर्ड लाइफ होस् त्यो सबै सुँगुर बराबर हो। जति चाहे स्वर्गको लाइफ होस्, किन भन्दाखेरि भौतिक जगत हो, यहाँ त बार बार जन्मनुपर्छ, मर्नुपर्छ हो। त्यही भएर यो बार बार जन्मनु र मर्नुपर्ने जुन क्रम छ, यो क्रमबाट मुक्त बन, माताको गर्भमा यस प्रकार नआऊ। यही हो वास्तवमा हामीले जन्म किन पाएको, फेरि नजन्मनको लागि। देशभक्तहरू फेरि देशमा जन्मन चाहन्छन्। संसारमा यस्तो गीत पनि छ, म फेरि फेरि जन्मन चाहन्छु, म 7 जन्मसम्म म तिमीलाई पाउन चाहन्छु। अरे बेकुफहरू, मूर्खहरू, 7 जन्म, हैन? मैले अघि नै उदाहरण दिएँ, मायाको बसमा पर्नु भनेको यही हो, हैन? मायाले भुलाइदिएकी छिन् त्यो जन्मभन्दा अगाडि माताको गर्भमा पाएको पीडा कष्ट। त्यस कारणले गर्दा यो मूर्खले फेरि पनि जन्मन चाहने इच्छा राख्दछ। अरे जे इच्छा राख्यो त्यो पुरा हुन्छ, भगवानले अन्तर्यामी परमात्माको रूपमा पुरा गरिदिनुहुन्छ। फेरि जन्मन्छौ यो देशमा, तर तिम्रो कष्ट कहिल्यै अन्त हुनेवाला छैन, कहिल्यै अन्त हुनेवाला छैन। चाहे अमेरिकामा जन्म, चाहे नेपालमा, चाहे जहाँसुकै, स्वर्गमा जन्म। जबसम्म यो भौतिक देह तिमीले धारण गर्दछौ, माताको गर्भबाट तिमी जन्मन्छौ, तिमीले कदापि सुख शान्ति पाउँदैनौ, कदापि, हैन? यो शरीर भनेको वास्तवमा पीडा हो, पीडाको घर हो। यो पीडाको घरबाट मुक्त भएर चिन्मय जगत, आत्मा जगतमा जानुपर्छ, जहाँ भौतिकताको लेस मात्र पनि छैन। त्यो हो राधा रानीको चरण। त्यो बाहेक अन्त कहीँ पनि सुख छैन। युगल सरकारको जुन प्रेममय सेवा छ, त्यो प्रेममय सेवा नै हाम्रो जीवात्माको वास्तविक स्वरूप हो। हाम्रो आत्मा गोपिनी स्वरूप हो। रसिक सन्तहरू बताउनुहुन्छ यो आत्मा गोपिनी स्वरूप हो, तर हामीले यो स्वरूपलाई भुलेका छौँ र अहिले तिनै गोपिनीहरूको निन्दा गर्छौँ, हैन? त यो मानव जीवन फेरि आफ्नो
वास्तविक स्थितिमा फर्कनको लागि हो, आध्यात्मिक स्वरूपमा, न कि माताको गर्भमा बार बार जन्मिएर दुःख कष्ट भोगेर। होइन, बहुत पीडादायक हो, बहुत पीडादायक। हामीले यो बुझ्नु पर्दछ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।